हेलो गाइस, आजको न्यू ब्लग आयो आउँछ है। म चाहिँ कोठाबाट बाहिर निस्किसक्यो, कोठा माथि। अब जहिले नि कोठाबाट सुरु गर्ने के ब्लग बनाउने। आज चाहिँ फोटोसोटो खिच्दै जाने। आज लास्ट दिन घुम्ने टाइम। त्यसपछि 9 क्लास भर्ना फिक्स अनि स्कुल जाने सर त्यसपछि पढाइ टाइट हुन्छ। यदि गाइस फुल भिडियो सबैले हेरिदिनु होला त्यो हैन। अनि आज चाहिँ त्यो कपाल सपाल काट्छु हैन। मेरो चाहिँ खोइ गर्न भ्याउँछु कि भन्दा चाहिँ भाइको चाहिँ काट्छु। भाइ यता पछाडि बजार आइपुगेको हैन। म चाहिँ अब स्वागत जान्छु होला। अब हेयर कटिङ ठगिर बुङ्ला चाहिँ यसको पहिला काट्छु कपाल। मस्त तपाईँले देखाउँछ है त्यो कटिङ। भाइ साइकल आएको भन्दा अलि माथि छ है। कटिङ पछि बस आइदिन्छ। यसमा तल फाट आइपुगेको है। हाम्रो स्कुल पछाडि छ। यहाँ मेरो कोठा बस्छु। स्कुल विद्यालय 4-5 बिल्डिङ छ है। दुईटै स्कुलसँगै जोडेको है। गाइस यो नालाको त्रिवेणी हो है। त्यसो म साङ्गा जान्छु भने जान्नु मन लाग्यो है। इसलिए म यतापट्टि ठाउँहरू घुम्दै कस्तो होला। त्रिवेणीको के भन्छ घाट माथि चाहिँ होइन नाला बस्ती ठाउँ उता बनहरू पनि छ। नाला बस्ती प्रायः उता अघि म आएको ठाउँतिर हो। यता पनि नाला बस्ती हो। यताबाट सिधै माथि यो चाहिँ नाला घुम्बाको क्षेत्रकै हो। तर मुनिको ठाउँतिर म पुगेर जस्तो दिएको छु। गाइस होइन मैले भ्लग किन बनाएको भने मेरो भ्लग म अब अहिले म कति 8मा पास भएर 8मा केटाहरूबाट फर्स्ट अनि केटीहरू चाहिँ पास भएको। अनि मैले अहिलेदेखि मिहिनेत प्रयास गरेको छु। मैले जुन चाहिँ भ्लग बनायो भने अब चाहिँ भविष्यमा मेरो एउटा कलाकार भन्ने सोच होइन। इन्डस्ट्रीभित्र छिर्ने साथीहरूसँग मिलेर सबै अब पैसा त्यसको लागि होइन धेरै मिहिनेत प्र्याक्टिस चाहिन्छ। त्यसरी मैले भ्लगमा चाहिँ होइन त्यसै कारणलाई सजिलो होस् अलिअलि भनेर म चाहिँ पुरो रनिङको भ्लग बनाउनु भन्छ। आजको राइड यो नाला अघि त्रिवेणी तल्लो ठाउँदेखि माथि हाम्रो नाला 2वटा बिल्डिङ जोडेछ। त्यस बिल्डिङको एउटा बिल्डिङबाट म रनिङ हुन्छ है। ओके गाइज रेस्ट। रनिङ है गाइज रनिङ गाइज। कच्छम टौटी सोधेर चाहिँ गाइज हेर्नु होला। यताको राइट गाइज यताको राइट यहाँ रोक्यो गाइज। गाइस आज होइन म त्यो राउन्ड भिडियो चाहिँ मेरो चाहिँ भ्लग चाहिँ अब राउन्ड 1 2 एक्सन गो।
छ हैन म चाहिँ भित्र हुँदैछ नि